यो नागरिक सरकार भनियो। नागरिक सरकार कस्तो रहेछ? पहिला बरु दलहरूले चलाएको सरकारमा हप्ता दिनमा पक्रिँदैन थियो। अहिले नागरिकले चलाएको नागरिकको सरकार भनिएको छ। यो सरकारले अहिले चुनावको विषयमा केही बोल्यो कि पक्रेर ल्याएर थुनिहाल्ने, यहाँभित्र अहिले धेरैजना छन् हिरासतमा। यहाँ मात्रै होइन, नेपालभरिका प्रहरी हिरासतमा अभद्र व्यवहार भनौँ, शान्ति विरुद्धको खलबल भनौँ, ल्यायो थुनिहाल्यो। त्यही उसमा मलाई एउटै पत्रमा मलाई पहिला पोखराबाट पक्राउ गरियो, त्यस पछाडि अस्ति दक्षिणकालीको चाल्ना खेलबाट पक्राउ गरियो, त्यस पछाडि अस्ति राति 10 बजी घरबाटै ल्याइयो। कुरा के हो भन्दाखेरि निर्वाचन आयोगले के भनेको छ भन्दाखेरि फलानु दुर्गा प्रसाईलाई कारबाही गरेर यहाँ जानकारी गराउनु भनेर निर्वाचन आयोगले जुन पत्र पठायो के कुरामा भनेर भन्दाखेरि हामीले हाम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा गरेको नि त हैन। र मैले विगत 4 वर्ष भयो, 79 साल फागुन 1 गतेदेखि मैले राजाको हातबाट दियो बालेर उठाएको कुरा त एउटै हो नि त हैन। मैले यो देश एउटा यस्तो देश हो, मैले आज सम्झेँ। त्रिभुवन युनिभर्सिटी बनाउँदाखेरि राजा महेन्द्रले आफ्नो श्रीमतीको रानीको गहना बेचेर त्रिभुवन युनिभर्सिटी बनाएको हो नि त। यो कुरा सम्झिनुपर्छ हामीले। आज हामीले त्यस्ता राजाहरूलाई, त्यस्तो राजपरिवारलाई हटाएर चाहिँ गणतन्त्र ल्याएर के पायौँ हामीले? तपाईँहरू यो नगराउनु न एकछिन। के पायौँ भन्ने कुरोको चाहिँ म प्रश्न गराउन चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि मलाई कतिपल्ट पक्रिन्छ? यो साल 13 पल्ट भयो। मुद्दाको इस्यु नै छैन। मुद्दा के हो भन्दाखेरि अपराधिक उपद्रव। निर्वाचन आयोगले सिडिओलाई पठाउने, सिडिओ खुरुखुरु लेख्ने, सबै डिपी स्टेटले चलाएका मान्छेहरू छन् यहाँ। देश जम्मै सकियो। र मैले हिजो सर्वोच्च अदालतमा बहसको क्रममा मैले श्रीमानहरूसँग भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, जनआन्दोलन भयो, 8-9 जना मान्छे मरे। 8-9 जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बौद्ध दल आयो। 2062-63 मा जनआन्दोलन भयो, 26 जना मान्छे मरे, गणतन्त्र आयो हैन। बीचमा 17,500 मराए प्रचण्डले, गणतन्त्र आयो। भनेपछि 82 मा 75 जना बच्चाहरू मरे। 82 सालमा सिंहदरबार जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र सिंहदरबार, जनताको कानुन बनाउने संसद भवन, जनताको आशा र भरोसाको विश्वास रहेको पुलिस हेडक्वार्टरदेखि सारा नेपालभरिका चाहिँ पुलिस हेडक्वार्टरदेखि लिएर गाविस चौकी, स्वास्थ्य चौकी सबै डरे। त्यसले के गर्यो त? के परिवर्तन ल्यायो? मैले प्रश्न त्यो गरेँ। भनेपछि त 84 को चुनाव 82 मा गराउनकै लागि सिंहदरबार र सर्वोच्चमा आगो लगाएको हो कि के हो त? यो कुरो स्पष्ट नभइकन किन तपाईँहरू चुनावमा धेर पहल गर्नुहुन्छ? र यो चुनाव के को लागि हो भन्ने कुरो मैले उठाएपछि उहाँहरू पनि नतमस्तक भएर सुन्ने। र मलाई सर्वप्रथम त म के भन्छु भने सर्वोच्चबाट मलाई हिजो छोड्ने काम भयो। न्यायालय त जल्यो तर न्यायालय मरेको छैन भन्ने चाहिँ मलाई विश्वास थियो। तर न्यायालय पनि धर्म राखेको रहेछ, किनभने हिजो मलाई छोडेको हिजै जानु पर्दैन नि, घुमाउरो बाटोबाट आजसम्म लगाइयो। भनेपछि न्यायालय पनि धर्म राखेछ। भनेपछि म सर्वोच्चका माननीय न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू खुट्टा टेक्नुहोस्। र मैले हिजो बसकै क्रममा पनि के भनेको थिएँ भने सबै नेपालीहरू त भात खाएर बाँच्ने जिउँदो लास रहेछन्, बोल्ने मान्छे नै रहन्छ। यहाँ बोल्दाखेरि थुनिनु पर्ने। मैले यही कुरा गरेँ। खोइ त कसै न कसैले त आवाज उठाउनु पर्यो नि भनेर मैले पटक यही कुरा भन्दै आएँ। आज सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो, संसद भवन जस्ता देशभरिका त्यस्ता सम्पदामा आगो लाग्दाखेरि कोही पनि नमल्ने। र म आज नेपाली सेनाको हेडक्वार्टरको अगाडि छु। पुलिसको चाहिँ सबै कुरा जल्ने, सेनाको चाहिँ एउटा मान्छे पनि नमर्ने, एउटा केही नजल्ने। हेर्नुहोस् है यहाँ कति विभेद छ। भनेपछि यो पुलिसले
1 घन्टा मात्रै काम छोडिदियो भने यो देशको हालत के हुन्छ भनेपछि यो कुरा म सेनाहरूलाई पनि के भन्छु भने हिजो सिंहदरबार मानिन्जेलसम्म सिंहदरबार रह्यो, सर्वोच्च अदालत मानिन्जेल सर्वोच्च अदालत रह्यो। भोलि गएर सेनालाई पनि अहिले हामी सबैले मानेका छौँ, हामी मान्छौँ। भोलि सेनापट्टि नै ढुङ्गा फर्कायो भने के हुन्छ त्यतिखेर? मान्न छोरे जनताले पनि भनेपछि त्यो एउटा गरिमा बोकेको संस्था हो नि। आज देश सकिन लाग्दाखेरि नि सेना किन यत्रो उद्धत भएर चुनाव गराउन चाहन्छ? किन चुनाव गराउन चाहन्छ सेना? हो कि होइन? भनेपछि आज 1 महिना अगाडि सेना किन परिचालन हुँदैछ? किन सेना परिचालन गरेर चुनाव गराइँदैछ? यही कुरा हो नि मैले बोलेको। भनेपछि सेनाले पनि सोच्ने दिन आएको छ। सेनातिर नेपाली जनताले नि आँखा उठाउन थालेर नि ढुङ्गा बर्सायो भने नि त्यो दिन सेनाको के हुन्छ? के हुन्छ देशको गति? देश जोगाउने देशको एउटा सबैभन्दा शक्तिशाली अङ्ग, गौरवको इतिहास बोकेको पृथ्वीनारायण शाहले बनाएको सेना हो नि त। त्यही भनेर हामी सबैले मानेको हो नि त। आज हामीमाथि हतियार र ड्रेस देखाएर अनि त्यहाँबाट चुनाव गराउन जाने त्यो त भएन नि त। कमसेकम हाम्रो कुरा के हो? सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरामा संविधान संशोधन गरौँ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ होइन, त्यस पछाडि राज संस्था स्थापित गरौँ, त्यस पछाडि चुनावमा जाउँ। हामी पनि चुनावमा जान्छौँ भने हो नि। हामीले चुनावमा जान्न भनेको छैनौँ नि। भनेपछि सिंहदरबार सर्वोच्च अदालतमा आगो लाग्ने, सबै ठाउँमा आगो लाग्ने, अनि त्यस पछाडि खालि चुनावमा मात्रै जाने। चुनाव के को लागि? चुनाव त 84मै चुनाव भइहाल्थ्यो नि त। रेगुलर चुनाव त 84मै भइहाल्थ्यो नि त। किन यो अहिले यत्रो पैसा खर्च गर्नुपर्ने? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज पनि भन्छु, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या गर्ने संस्था, 2062-63 मा आन्दोलन गराउने संस्था र राज संस्था सिद्ध्याउने संस्था, 72 मा संविधान ल्याउने जुन धर्मनिरपेक्ष संहिता सहितको धर्मनिरपेक्ष लादेर ल्याउने जुन संस्था छ र अहिले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने संस्था एउटै हो। उनीहरूकै डिजाइनमा यो चुनाव हुँदैछ। यो चुनाव भनेको अब नेपाल युक्रेनको बाटोमा गयो। यो चुनाव भएको दिनदेखि युक्रेनको बाटोमा गयो। मैले हेर्नुहोस् यति भनेको छु, म रुन मात्रै सकेको छैन। मेरो आँखाबाट आँसु हतपति झर्दैन है। म रुन मात्रै सकेको छैन। मैले आज यो कुरा भन्नुपर्दाखेरि मेरो हृदय फुटेको छ कि नेपाल अब युक्रेनको बाटोमा जाँदैछ। युक्रेनको बाटोमा लानलाई नि नेपाली सेना किन उद्धत हुँदैछ? किन हुँदैछ? 1 महिना अगाडिदेखि किन निस्किँदैछ बाटोमा? यो त सुशीला कार्कीको सरकार त आयो त, त्यही डिजाइनमा आएको हो त। ओम प्रकाश अरियाल त उनीहरूकै मान्छे हो त, गृहमन्त्री। सबै बारबारा फाउन्डेसनको मान्छे हो त। जगदीश खरेल बारबाराकै हो त। कति कराउनु, कति बुझाउनु? सबै मिडिया जति किनेर के गरेको यो? र एउटा तपाईँलाई म एउटा कुरा के भन्छु भने नेपाल प्रहरीको कुनै पनि जवानलाई यो चुनाव हुन्छ भन्ने विश्वास छैन र जो उम्मेदवार छ त्यसलाई पनि विश्वास छैन चुनाव हुन्छ भनेर अहिलेसम्म, हो कि होइन? अनि एउटा सुरक्षा समितिको बैठक बस्छ, जर्नल एआइजी अनि यिनीहरू बस्छ, गृहमन्त्री बस्छ, अनि त्यहाँबाट चाहिँ चुनाव हुन्छ भनेर लगाउँछ। अनि बाहिर हामीले चुनाव हुँदैन भन्यो भने हामीलाई ल्यायो थुनिहालो। के लोकतन्त्रमा बोल्न पाइँदैन? होइन, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर ल्याएको नि त हामीले। संविधानकोले स्पष्ट भनेको छ त, मेरो राइट्स मैले भन्न सक्छु कि तपाईँहरू चुनावमा नजानुहोस् र देश सिद्धिँदैछ। देश सिद्ध्याउने हो भने तपाईँहरू जानुहोस्। साँच्चै देश सिद्ध्याउने विचार छ भने गएर चुनावमा भोट हाल्नुहोस्। साँच्चै भात खाने मान्छे छ भने नि, भात खाने जनता हो भने, भात नेपालीमा राम्ररी भन्छु, भात खाने जनता हो भने योपल्ट चुनावमा भोट हाल्न जाँदैन, घरमै बस्छ। भात खाने जनता हो भने, अरूले चिज खाने र अर्काले नै दिएको खाने जनता हो भने चुनावमा भोट भाग लिन जान्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भने चुनाव हुन्छ हुँदैन मलाई थाहा छैन। चुनाव चाहिएको निर्वाचन आयोगलाई, चुनाव चाहिएको गृहमन्त्रीलाई, चुनाव चाहिएको अहिले नेपाली सेनालाई जस्तो देखिएको छ। 1 महिना अगाडि सेना परिचालन गरेर यस्तो हामीले थाहा पाएको थिएन। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने नेपाली सेनाले पनि नि अब
नेपाली जनताको लागि र नेपालको लागि कहिले हामीलाई चाहिँ नि साथ दिने हो? हाम्रा राजा मर्दा पनि चुप लागेर बस्यो, हाम्रो दरबार सकिँदा पनि चुप लागेर बस्यो यस्तो सेना। भनेपछि मलाई साह्रै चित्त दुखेर आएको यो कुरामा छ। म रहौँला नरहौँला, म बाँचौँला मरौँला, त्यो कुराले तात्तिक भिन्नता राख्दैन, फरक पर्दैन। तर यो देश रहनु पर्छ कि पर्दैन? यो देश बाँच्न पर्छ कि पर्दैन? यो देश बचाउने भने सम्पूर्ण नेपाली नागरिकहरूले र अहिले चुनावमा गएका जसलाई चुनाव चाहिएको छ, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने त्यो गणेश कार्की भन्ने छ नि, त्यो उसमा उठेको मोरङमा सुनिल शर्मासँग 3 नम्बरमा उठेको, 4 नम्बरमा उठेको, 4 कि 3मा? 3मा। त्यो मान्छेले तेरो सिंहदरबार मैले आगो लगाएँ भनेर चाहिँ नि पम्पलेट टाँगेको मान्छे, त्यो मान्छे भनेको अपराधी हो। त्यो मान्छे चुनावमा गएको छ, हो कि होइन? भनेपछि मनिष शाह चुनावमा जेल फुटाउन गएका, जेल ब्रेक गर्ने गएका मान्छे भनेपछि चुनाव कसलाई चाहेको रहेछ? चुनाव कसलाई चाहेको हो यो? र चुनाव कसलाई चाहिएको? चुनाव नेपाली जनतालाई चाहिएको हो? तपाईँहरू भन्नुहोस् त। र म सम्पूर्ण नेपाली जनताहरूलाई आज के भन्न चाहन्छु भने फेरि मलाई भरे पक्रिन सक्छ, म पक्राउदिन तयार। तर तपाईँहरूले गएर चुनावमा भाग लिनुभयो भने तपाईँहरूभन्दा अपराधी यो देश सक्ने तपाईँहरू नै हो। फेरि पृथ्वीनारायण शाहले कति दुःख गरेर आर्जेको थियो, पुर्खाहरूले कति दुःख गरेर सुत्केरी जिउ लिएर लडेका थिए नालापानीका किल्लामा, त्यसरी जोगाइदिएको देश तपाईँहरू चुनावमा भोट हालेर यो देश नसक्नुहोस्, नटुक्र्याउनुहोस्। मेरो त्यही हो सन्देश, यो सन्देश मेरो त्यही हो। के हो यो भाँड्ने भनेको? के हो भाँड्ने भनेको? के हो? तपाईँलाई चुनाव चाहिएको? एकछिन, चुनाव गराउनु र चुनाव हुनुमा फरक कुरा हो क्या? होइन, चुनाव हुने एकछिन म भन्दैछु त, तपाईँलाई चुनाव चाहिएको हो, जानुहोस् न, तपाईँ भोट हाल्नुहोस्, तपाईँको राइट छ त, जानुहोस्। किन भाँड्नु पर्यो? बुझ्ने मान्छे जाँदैनन्, नबुझ्ने मान्छे जान्छन्, किन भाँड्नु पर्यो? भाँड्नै नै पर्दैन नि। मैले तपाईँलाई के बुझाउँदैछु अहिले? तपाईँलाई चाहिएको छ, तपाईँको राइटको कुरो, जानुहोस्। होइन, नेपाली जनता कति सचेतन, त्यही भएर त मैले भनेको नेपाली जनता भात खान्छन् कि अरू चिज खान्छन्? भात खाने जनता पनि चुनावमा जाँदैन। अब भन्नु बुझ्नुभयो? तपाईँ भात खानुहुन्छ भने नि, तपाईँ भात खानुहुन्छ भने तपाईँ चुनावमा जानु हुँदैन, देश सकिँदैछ। अब मैले के गर्ने? यस्तै प्रचार प्रसार गर्ने? मसँग हतियार छैन, माओवादीको जस्तो, पुलिसको जस्तो हतियार छैन, अर्को जस्तो छैन, बमबहादुर छैन। मैले के गर्ने? बोलेर पुछाउने हो। अब राणा शासनभन्दा चर्को छ। आर्जु राणासँगको फोटो लिक भएको छ नि, त्यसको बारेमा? आर्जु राणासँग फोटो, पूर्णबहादुरसँगको फोटो लिक भएको मैले थाहा पाएँ। लिक भएको होइन, त्यो आएको हो, खिचेको हो, त्यसमा ढाँट्नुपर्ने एआई होइन। मेरो पर्सनल काममा मैले पहिल्यै भेट हुँदाखेरि कुनै नेताको घरमा 2-2.5 वर्ष अगाडि कहिले हो भेट भएको थियो, 2.5 वर्ष जति भयो। भेट भएको बेलामा मेरो उहाँको पनि स्कुल, मेरो पनि स्कुलको कामले जाँदाखेरि म एउटा, उहाँहरूले पनि विदेशको त्यो ल्याउनु भएको छ नि त, त्यो सिलसिलामा उहाँहरूकोले चाहिँ नि दिँदो रहेछ यहाँको लागि एफिलिएटेड, उहाँहरूकै युलेन्स स्कुल छ नि, उहाँहरूले पनि ल्याएको। अनि त्यस भएर बुझ्न गएको थिएँ। त्यो बुझ्न गएको बेलामा फोटो खिचेको, त्यतिखेर उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। मैले के गल्ती गरेँ? फोटो खिच्दैमा चाहिँ के हुन्छ? यहाँ फोटो त प्रधानमन्त्रीसँग पनि खिचेको छ त, अस्ति मूर्ति नै दिएको त सुशीला कार्कीसँग, ओम अरियालसँग फोटो खिचेको छ, गिरिजाप्रसाद कोइरालासँग फोटो खिचेको छ, प्रचण्डसँग फोटो खिचेको छ, केपीसँग फोटो खिचेको छ, अभियान छ, सबैसँग फोटो खिचेको छ। फोटोको कुनै अर्थ हुँदैन क्या? फोटोसँगको मतलब भएन। कुरा के हो भने नि कामसँगको मतलब हो। कामसँगको चाहिँ कुरा सोध्नु न। म अहिले के भन्छु भने मेरो हातमा देश आयो भने पहिला आर्जु देउवालाई ल्याएर थुन्छु। अब तपाईँहरूलाई चाहिँ नि चित्त बुझ्छ? म त्यो तागत भएको मान्छे हो, पहिला केपी ओलीलाई ल्याएर थुन्छु र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन जसले प्लान गर्यो नि त्यसलाई ल्याएर थुन्छु। अनि मात्रै संविधान संशोधन गरेर अनि चुनावमा जान्छु। बुझ्नुभयो कुरा? भन्नु होइन? अनि मान्छेसँग भेट्दैमा, मान्छेसँग त्यो गर्दैमा पुरानो फोटो ल्याएर टाँसेर म एआई भन्दिनँ, साँच्चीकै फोटो हो। त मैले आर्जु देउवासँग 2.5 वर्ष अगाडि फोटो खिच्दाखेरि के बिग्रियो? अनि अब अहिले नयाँ डेट हालेर फेरि ल्याउनु भेट लाउँदैन। बेमौसममा पानी पर्यो नि त, त्यही भएर त होइन, कहिले कहिले बेमौसममा पानी पर्छ, बेमौसममा बद्रो पनि पर्छ। अब त्यो त पर्छ। अब त्यो
यही बेलामा उनीहरूले देखाउन खोजेको तर म भित्र भएको बेलामा। तर तपाईँलाई म के भन्छु भने आर्जुस कुरो ठुलो कुरो होइन, शेरबहादुर ठुलो कुरो होइन, केपी ओली ठुलो कुरो होइन, कुरो मुलुकको कुरो हो क्या, कुरो मुलुकको कुरो हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, निजामती कर्मचारी, पुलिसहरूको होइन, सेनाहरूको चाहिँ तलब बढाउँ, पहिला सेना पुलिस र निजामती कर्मचारीलाई बलियो बनाऊँ, अनि देश राम्रो हुन्छ भनेर मैले पटक पटक भने। देश कसरी बलियो बनाउने? आज देशको हालत हेर्नुहोस्, सबै बिकेको छ। यहाँ कोही कसैको सेक्युरिटीमा कोही कहाँ सेक्युरिटी बिकेर मान्छे मर्छ। राजा त मऱ्यो भनेदेखि राजपरिवार त सकियो भने अरूको के भरोसा छ? त्यसले गर्दाखेरि मान्छेलाई पुग्दो तलब दिउँ, मान्छेलाई पुग्दो गरेर चाहिँ काम लगाउँ, उसको घर जग्गा, घरको घाँस बाँस कपासको राज्यले चाहिँ ग्यारेन्टी गरोस्, त्यस पछाडि देश बन्छ भनेर त म भनेकै हो नि। अब मैले त्यो कुरो भन्दाखेरि मलाई ल्याउने थुन्ने। र म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, र उम्मेदवारहरूलाई पनि सक्नुहुन्छ भने तपाईँहरू बहिष्कार गरेर 15 गतेभित्रमा फर्किनुहोस्। अझ एमाले राप्रपालाई त म के भन्छु भने राप्रपाले अब राजा बोक्ने कि नबोक्ने, राजाले त चुनाव हुँदैन भनिसक्नुभयो। मलाई धुन्ने ठाउँमा मैले श्रीमानलाई पनि भने राजाले पनि चुनाव गर्नु हुँदैन भनेर भन्नुभयो राजसी शैलीमा। मलाई ल्याएर चुनाव गर्नु हुँदैन भन्दा थुन्नुभयो होइन। राजालाई पनि ल्याएर थुनौँ, दम छ ओम प्रकाश अरियाल, दम छ सुशीला कार्की, अनि दम छ त्यो यहाँ काठमाडौँको सिडिओ छ नि, यो काठमाडौँको सिडिओ, अनि त्यो निर्वाचन आयुक्तको दम छ। राजाका अगाडि बाबाको दुवाई भन्छन्। र एउटा कुरो अब राजाले पनि हिम्मत गर्नुपर्छ। मैले सुनेको राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोक्यो भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ, सलामी ठोक्नुपर्छ। त्यही हो कुरा। ल हस्, नमस्कार।